सुम्निमाले घुक्क घुक्क रुँदै भनी, आश्रमको बाहुनको छोरा सोमदत्त। बाले यसको उत्तर दियो, सुम्निमा, तेरो सोमदत्तहरू आनन्दसाथ छन्। बरु हामी पो त उनीहरूले गर्दा गाउँमा टिक्न नसक्ने हुन थाल्यौँ। सुम्निमा अस्वस्थ भएर लाडे भई उसले बासँग टाँसिएर भनी, सोमदत्त बिचराले के गर्यो र बा? बाले यसको उत्तर दिएन। आँगनतर्फ फर्केर भन्यो, खोइ भिल्ल युवक, कता लाग्यो त्यो? अन्धकारबाट एउटा कालो मूर्ति प्रकट भए झैँ भिल्ल युवक नजिकै आयो। उसले भन्यो, बिजुवा बा, म यहीँ त छु नि। तपाईँहरूले खुसी साथ नबोलाउन्जेल कसरी पस्थे म तपाईँको घरमा? बिजुवाले भन्यो, हेर न, हाम्री छोरी सुम्निमाको चाला। यसले गर्दा तिमीलाई बोलाउन पनि बिर्सेँ भिल्ल युवक। यति भनेपछि दुवैजना पिँढीमा बसे। दुवैका बीच सल्लाह परामर्श हुन लाग्यो। सुम्निमाकी आमा चाहिँ कोठामा गएर आगो सल्काउन लागि, भोजन तयार पार्ने तर्खरमा। सुम्निमा पिँढीमै आफ्नो बुबाको पिठ्यूमा ढेपिएर उनीहरूको कुरा सुन्न लागि। भिल्लको भनाइ थियो, जङ्गलभित्र हामीले आफ्नो रीतिस्थिति छाड्न हुन्न। जङ्गलभित्र हामीले आफ्नो रीतिथिति छाड्न हुन्न। आश्रमलाई ध्वस्त पारेर ब्राह्मण परिवारलाई लगारिदिनुपर्छ। सुम्निमाले नागेश्वरमा बिस्तारै सोधे, अनि सोमदत्तको के हुन्छ नि बा? भिल्ला आफ्नो योजनाको वर्णनको प्रभावमा भन्दै गयो, उनीहरू जहाँ जान मन लाग्छ जान्छन् र यदि क्षेत्रीयहरू उनीहरूलाई फेरि यहाँ जमाउन आयो भने युद्ध घोषणा गर्नुपर्छ, समर रचाइदिनुपर्छ। बिजुवाको अर्थी थियो शान्तिको पक्षमा। उसको भनाइ थियो, युद्धमा हामी धेरै पटक परास्त भइसकेका छौँ। त्यसो हुँदा हाम्रो जाति मासिँदै पातलिँदै गएको छ। हामीले त्यो हालैको अन्तिम र ठुलो युद्धलाई पनि बिर्सन हुन्न। त्यो युद्धमा तिमी भिल्ल र हामी किराँतीहरूको दोहोरो शक्ति उप आर्यहरूको शास्त्रास्त्रले भारी विजय पाएको थियो र हामी दुवै जातिका स्त्री पुरुष सखाप भएर प्राय निर्मूल भइसकेका थियौँ। अहिले भर्खरै फेरि पलाउन थालेका छौँ बोट बिरुवा जस्तो। त्यसो हुँदा युद्धको सल्लाह सर्वनाशको सल्लाह हो। भिल्ल चाहिँ तात्तातो बोलीमा बिजुवाको तर्कको खण्डन गर्थ्यो र बराबर भन्थ्यो, बिजुवा बा, बर यो अन्याय सहनुभन्दा मरेर सखाप हुनु नै बेस हो। बिजुवाले शान्त स्वरमा उत्तर दियो, भिल्ल युवक, तिमी रिसको तातो झोक झिकिरहेका छौ। बाँचेका मानिसलाई पो न्याय अन्यायको खोजी हुन्छ। मरेर सखाप नै हुने हो भने त्यसको के तात्पर्य रहन जान्छ र? सुम्निमाले उनीहरूका कुनै कुरा पनि राम्ररी बुझ्न सकेकी थिइन। तर उसले यति त बुझेकी थिए कि बा न मार्ने न मर्ने पक्षमा छन्। ऊ आफू पनि मर्न चाहन्नथे। त्यसैले बाबुको भनाइ उसलाई मन परिरहेको थियो। भिल्ला आवेगमै थियो। उसले झोक्किएर भन्यो, मरे पनि के त, धर्म नै हुन्छ, पुण्य नै हुन्छ। बिजुवाले सम्झायो, भिल्ला युवक, तिमी त आर्यहरूका जस्तै कुरा गरिरहेका छौ। मरेपछि पाइने धर्म र पुण्यका कुरा। बाँच्नलाई पो युद्ध गर्ने सल्लाह मान्न सकिएला। तर मरेर पाइने धर्मका लागि युद्ध गर्ने कुरा किमार्थ पनि मान्न सकिन्न। उनीहरूले एउटा ठुलो महाभारत धर्मको नाउँमा गरे। के पाए? लासै लासको पर्वत बाहेक। म तिम्रो युद्ध गर्नुपर्छ भन्ने सल्लाह मान्दिनँ। उनीहरूसँग मिलेर बस्नमा सबैको भलो छ। उनीहरूको साँधभित्र गाई काट्न दिँदैनन् भने गाई काट्न पाएनौँ भनेर हामी आफै काटिन खोज्नु बेस होइन। उनीहरूको साँधभन्दा अलिक मासतिर हाम्रो गाई काट्ने थलो सारिदिउँ। त्यहाँबाट यो बन्देज लाग्न सक्दैन। र यदि हामी फेरि बसाइ जान चाहन्नौँ भने गोवध पनि बन्द गरिदिउँ। भिल्लाले भन्यो, सुँगुरपाठा चढाउन पनि त रोकियो नि त त्यो स्थानमा। बिजुवा, त्यसले के भयो र? म बिजुवा हुँ, अर्को त्यस्तै थलो तोकिदिन सक्छु। तैपनि भिल्लाले मानेन। उसले भन्यो, तपाईँका बातुङ भाइहरूलाई बोलाउनुहोस्। रातभरि बिजुवाको घरमा किराँतीहरूको सभा भयो। उनीहरूले एउटा गाई काटेर भोज खाए र खुब जाँड पिएर लट्ठ भए। सुम्निमा र उसकी आमा अतिथिहरूको सेवामा व्यस्त थिए। बिहानी पख सभामा उपस्थित सबैले बिजुवाको समर्थन गर्दै भने, बिजुवा बाले भनेको कुरा ठिक हो, हामी सबै उनैले भनेको मान्छौँ। भिल्ल युवक तल दक्षिणतिरको समथल भूमिको जङ्गलमा गाउँतर्फ फर्क्यो। रातभरि नसुतेकी सुम्निमा बिहानी पख त्यही पिँढीमा निदाई। ऊ रातिको निर्णयले प्रसन्न थिए। बिहानको भात खाना आमाले उठाउँदा ऊ खुसी हुँदै फुर्ती साथ उठी। उठ्न साथ सबैभन्दा पहिले उसलाई सोमदत्तको सम्झना भयो। आमाले दिएको रात्रि भोजका निम्ति पोलेको मासुको एक टुक्रा र एक घाँस भात टिपेर मुख पुज्दै ऊ तल
कोसीको तटतिर दुगुर्दै ओर्ली। राति सभामा बाले गरेको निर्णय सोमदत्तलाई सुनाउने उसलाई हतार थियो। गाई लिएर सोमदत्त पहिलेदेखि नै त्यहाँ पुगिसकेको थियो। ऊ पनि सुम्निमालाई हिजोको आश्रमको घटना सुनाउन चाहन्थ्यो। स्वाँ स्वाँ र फुँ फुँ गर्दै नाक पुस्दै सुम्निमाले भनी, सोमदत्त! कोशी नदीतर्फ झर्न लागेका बखत कुद्दा कुद्दै उसले रक्त गुराँसको एक थुङ्गा फुल टिपेर कपालमा घुसारेकी थिए। सोमदत्तले शान्त स्वरमा भन्यो, सुम्निमा, हिजो दिउँसो आश्रममा एउटा प्रतापी राजकुमार आएका थिए। सुम्निमा पनि हतारिँदै भन्न लागि, भिल्लको कुरा हामीले मानेनौँ सोमदत्त, अब लडाइँ नहुने भयो। सोमदत्त आफ्नो कुरा भन्दै गयो। क्षेत्रीय राजकुमारले अब यो तपोभूमिको क्षेत्रलाई कसैले अपवित्र गर्न पाउँदैन भन्ने राजआज्ञा दिए। सुम्निमा पनि भन्दै थिए, गाई मार्ने कुरामा अड्डी लिएर मानिसले नै सखाप हुनुहुन्न भनेर बाले भन्नुभयो। हेर सोमदत्त। सोमदत्तले सुम्निमाका कुरातर्फ ध्यानै नदिएर भन्यो, छात्र शस्त्रास्त्रले यो तपोभूमिलाई अब आफ्नो संरक्षणमा लियो। अब धर्मको निर्वाध गति प्रभावित हुन्छ यो आरण्य भूमिमा। सुम्निमाले भने, बुझ्यौ सोमदत्त, बाले भन्नुभयो, धर्मलाई मानिसभन्दा माथि राख्नुहुन्न। धर्मको नाउँमा मान्छेकै नाश हुनु असल कुरा होइन रे। सोमदत्तले आफ्नो अचल दृष्टि सोझै अगाडि स्थिर राखेर भन्यो, गोमाता अब सुरक्षित हुने भइन्, पशुपन्छी निशङ्क भए। सुम्निमालाई सबै कुरा सुनाइसक्ने हतार थियो। उसले भने, अनि बाले भन्नुभयो मानिस मारिएर सखाप नहुन् भन्नको निम्ति पशु पनि मार्न बन्द गर्नुपर्छ। नत्र बुझ्यो सोमदत्त, भिल्ल केटो धर्मको नाउँमा हाम्रा किराँत दाजुभाइहरूलाई लडाइँ गर्नुपर्छ भनी उकास्दै थियो। सोमदत्तले आफ्नो कुरा टुङ्ग्याउँदै भन्यो, सुम्निमा, आज अपूर्व शुभ दिन हो। म अत्यन्त प्रसन्न छु। आकाशमा देवी देवताहरू पनि परम सन्तोषमा होलान्। आज अधर्मको उपर धर्मको विजय भएको छ। आर्य ध्वजा यो तपोभूमिमा गाडिएको छ। सुम्निमाले भने, म पनि असाध्यै खुसी छु। त्यसैले यो खुसी कुरा सुनाउन म दुगुर्दै आएकी। बडो रमाइलो दिन हुने भयो हाम्रो। तिमीलाई केही हुँदैन, हामीहरू कसैलाई केही हुँदैन। गुराँसको रातो फुलले सिँगारिएको कपालको छायामुनि झलमलाइरहेको उज्यालो अनुहारमा सुम्निमाका चञ्चल आँखा आनन्दले चम्किरहेका थिए। उसले भने, मेरा बा बिजुवा हुनुहुन्छ, उहाँले भोलि अर्को ठाउँ देखाउने हुनुभएको छ, सुँगुरपाठा चढाउने ठाउँ। सोमदत्तले शान्त बाणीमा भन्यो, के सुँगुरपाठा चढाएर देवता प्रसन्न हुन्छन् सुम्निमा? सुम्निमा छक्क परी। उसले सोधी, नत्र कसरी हुन्छन् त? यज्ञदान आदिले सुम्निमा। सुम्निमाको चित्त बुझेन। उनीहरू पनि हामी जस्तै हुन् नि। देवताहरू रिसाए भने सुँगुरपाठा पाएर खुसी हुन्छन्, त्यसैले त सुँगुरपाठातिर रिझाइन्छ नि तिनीहरूलाई। उनीहरूले पनि आफ्नो भाग पाएपछि सन्तोष हुनुपर्छ, अनि हामीलाई कुनै किसिमको दुःख हुँदैन। त्योभन्दा बढ्ता हामीले अरू केही गर्नु पर्दैन उनलाई, र उनीहरूले पनि त्योभन्दा बढ्ता खोज्नु हुँदैन। त्यति हो तिनीहरूको भाग। सोमदत्तले वेद, उपनिषद र धर्मग्रन्थहरूको राम्रो अध्ययन गरेको थियो। उसले सुम्निमाको अज्ञानता बुझेर सम्झाउँदै भन्यो, देवताका सम्बन्धमा तिमीहरू अज्ञानताको गहन अन्धकारमा छौ। देवताको सत्य रूप त हाम्रो हृदयभित्र निवास गर्छ। त्यो हृदयको देवता र ब्रह्माण्डमा व्याप्त देवता एउटै हो, आत्मा र परमात्मा। यज्ञदान आदिले स्वर्गलोक, प्रेतलोक आदि अनेकन लोकका देवदेवताहरूलाई तृप्त पार्दै आफ्नो आत्मामा रहेको परब्रह्म रूप परमेश्वरको पनि आराधना हुन्छ। उठेको दाहिने हातको हत्केलालाई सुम्निमातर्फ पारेर सोमदत्तले प्रवचन गर्दै भन्यो, बुझ्यौ सुम्निमा? सुम्निमाले पटक्कै बुझिन। अन्यलमा परेर उसले यति मात्रै भनी, मानिसभित्र त मनुवा पो बस्छ बाले भनेको। देवताहरू त आफ्ना आफ्ना ठाउँमा बस्छन्। कोही पहाडको चुचुरामा, कोही खोलामा, कोही भिरको ढुङ्गामा, कोही वनमा, कोही खेतबारीमा। हामीभित्र त मनुवा बस्छ। बा भन्नुहुन्छ, यी दुई एउटै खालको होइनन् रे। यिनीहरूलाई छासमिस गर्नुहुन्न रे। यिनीहरूको भिन्ना भिन्नै थानको छ। यिनीहरू भिन्ना भिन्नै बाँच्छन्, भिन्ना भिन्नै काम गर्छन्। सोमदत्तले यही बुझ्यो कि किराँतवाला एकदम अपठित छ, ज्ञान शून्य छ र घोर अज्ञान अन्धकारमा छ। उसमा दयाभाव जाग्रत भयो। भन्यो, अबोध बालिके, तिमीहरू ठुलो भ्रमजालमा फसेका छौ। सांसारिकताको मछुवाले तिमीहरूलाई शारीरिक जालमा माछा फसाए जस्तै फसाएर राखेको छ। अहिंसाभन्दा ठुलो धर्म केही छैन। अहिंसा परमो धर्म र धर्म सर्वोपरि छ, मानवोपरि पनि। समय समयमा उनीहरूका बीच यस्तै कुरा हुन्थे।
स्पष्ट स्नेहको भावना लिएर सुम्निमा त्यहाँ पुग्थे। सोमदत्त पनि कोटी तटमा उसँग कुरा गर्दा र उसलाई सम्झाउन पाउँदा रमाइलो मान्थ्यो। सुम्निमा सजिलैसँग आफ्नो अज्ञानता स्वीकार गर्थे र भन्थे, तिमी असाध्य बुद्धि भएका छौ, पढेका छौ, कत्तिका कुरा जान्दछौ। सोमदत्त खुसी हुन्थ्यो। कहिलेकाहीँ भने सुम्निमा ढिपी समातेर बहस गर्न लाग्थे। त्यस्तै एक दिन मध्याह्न गर्मीमा कोशी तटको बालुवा तातेर रन्किएको थियो। वन जङ्गलका पन्छीहरू रुखका झ्याम्म परेका हाँगाभित्र उफ्री उफ्री खेल्दै थिए। समीको झ्याम्म परेको बोटको टुप्पाका झिना मसिना हाँगामा रङ्गी चराहरू उफ्रदै रमाइलो गर्दै थिए। सधैँको जस्तो वृक्षको छारी मुनि बसेर सोमदत्त र सुम्निमा कुरा गरिरहेका थिए। सुम्निमा भन्दै थिए, गर्मीको याम बडो अल्छी लाग्दो हुन्छ, मनमा के कुरा आइरहन्छ, बालुवामा उठिरहेको त्यो तातो बाफ जस्तो। तिमीलाई त्यस्तो हुन्न सोमदत्त? सोमदत्तले यसको उत्तर दिएन। सुम्निमाले फेरि भनी, के सोचिरहेछौ सोमदत्त? तैपनि सोमदत्तले केही बोलेन। सुम्निमाले आङ तानी। सोमदत्तले देखे उसको शरीरमा कुमारयुक्तको लक्षण स्पष्टतर हुँदै आएको छ। एकपलका निम्ति उसलाई लाग्यो सुम्निमालाई शरीर ढाक्न भनौँ, तर ऊ केही बोलेन। त्यसै बखत आफ्नो सङ्गीबाट छुटिएको एउटा सेतो परेवा घामले थाकेर समीको सिंहाल खोज्दै पङ्ख बजारेर एउटा हाँगामा बस्न खोज्यो। हठात आलस्य त्यागेर सुम्निमाले भनी, हेर हेर सोमदत्त, कस्तो राम्रो परेवा, यसको खुट्टा रातो छ र आँखा पनि रातो छ। परेवातर्फ सोमदत्तको दृष्टि पुग्नुभन्दा पहिले नै आकाशको शून्यबाट त्यसै प्रकट भए जस्तो गरी एउटा बाजले महावेगका साथ समीको हाँगामा राम्ररी बस्न पनि नपाएको परेवामाथि झम्टिँदै आक्रमण गर्यो। तर सोमदत्तको तत्कालैको हा हाको चित्कारले बाजको एकाग्रतालाई भङ्ग गरेछ। त्रासले मूर्छित भएको परेवा वृक्षबाट उनीहरू नजिकै खस्यो। बाज उडेर गयो। परेवालाई टिपेर मायाले सोमदत्तले सुमसुम्याउन लाग्यो। सुम्निमाले भनी, कति राम्रो सेतो परेवा हगी, कस्तो राम्रा खुट्टा, कलकलाउँदा। सोमदत्तको ध्यान परेवाको सुन्दरतापट्टि थिएन। उसले भन्यो, आह, यसको प्राण रक्षा भयो। सुम्निमाको भर्खरैको आलस्य एकदम लोप भइसकेको थियो। शरीरले एक प्रकारको स्फूर्ति पाए जस्तो लाग्यो सोमदत्तले परेवालाई त्यसरी सुमसुम्याएको देखेर। उसले आङ बङ्ग्याएर कर्की आँखाले सोमदत्तलाई हेरी अनि कौतुक चाञ्चल्यका साथ भनी, तर कठै बाजको प्राण रक्षा हुने भएन। त्यही सानो न्युमा उनीहरूको बहस प्रारम्भ भयो। सुम्निमाले पनि किन हो आज आफ्नो हट छाडिन। बहसको प्रारम्भमा त ऊ केही ठट्टा नै गरिरहेकी थिए। तर सोमदत्तले उच्च भागवेगमा अर्तीको कुरा गर्दा गर्दै जब बराबर तिमी केही पनि बुझ्दिनौ भन्न लाग्यो, अनि भने सुम्निमा आवेशमा आई। उसले भनी, तिमी पनि बुझ्दैनौ, केही पनि बुझ्दैनौ। आफ्नो आवेग देखेर ऊ स्वयं पनि एकछिन चकित भई, तर हट छाडिन। भन्न लागे, ल भो, सुने तिम्रो शिवी राजाको कथा। के भो त त्यसले? तिमीले जुन अहिंसालाई त्यति ठुलो भन्यौ, खै त त्यो राजाको कथामा मेल खाएको। म त तिम्रो कुरै बुझ्दिन, तिम्रो कुराको अर्थ लाउनै सक्दिन। शिवीले तिमीभन्दा बढ्ता यति मात्रै बुझेको रहेछ कि बाजलाई आहारा चाहिन्छ र त्यसको आहारा खोसेपछि अर्को कुनै आहाराको बन्दोबस्त पनि त्यसलाई गरिदिनुपर्छ। तिनले परेवाको मासु जत्तिकै आफ्नो शरीरको मासु काटेर बाजलाई दिए। तिमीले त त्यति पनि गरेनौ सोमदत्त। तर त्यही गरेकै भए पनि के हुन्थ्यो र? एउटा बाजको एक छाकको भोजन तिमी दिन्थ्यौ, त्यही होइन? के त्यतिले बाजलाई सधैँभरि चाहिने आहाराको बन्दोबस्त हुन्थ्यो त? कति मासु दिन सक्छौ आफ्नो जिउबाट तिमी, र कतिवटा बाजलाई कति दिनसम्म? प्रकृतिले मिलाएको ठ्याङठ्याङलाई कहाँ कहाँको धर्म अमिल्दा कुरा ल्याएर बित्थामा किन भत्काउन खोज्छौ? सोमदत्त पनि सुम्निमाको आवाजको आवेश देखेर चकित भयो। सुम्निमाले यस्तो दृढताका साथ कहिले पनि उसका कुरा काटेकी थिइन। उसले आफूलाई संयत राखेर भन्यो, त्यसो भए के तिम्रो दृष्टिमा धर्म अधर्म केही छैन? सुम्निमाले गुत्त परेर भने, मलाई थाहा छैन धर्म अधर्मका कुरा। तिमी पण्डित छौ, तिमी नै त्यसको अर्थ लाउन सक्छौ। तर प्रकृतिको बनोटलाई भत्काउन खोज्नु आफ्नै बिगार गर्नु हो। त्यसो भए तिमी हिंसा अहिंसामा पनि कुनै पार्थक्य पाउन्नौ? बास हिंसा गर्दैन, हामीले गाई काटेको पनि हिंसा होइन। तर तिम्रो राजकुमारहरूले शिकार खेल्नु चाहिँ साँच्चैको हिंसा हो। तिम्रो धर्मका पुस्तक पुराणहरूले ठिक ठहर्याएको महाभारत चाहिँ साँच्चैको हिंसा हो। तिम्रो धर्मले प्रकृतिको बनोटलाई खल्बल्याएको छ, त्यसैले हिंसा हुन सक्ने भएको छ जगतमा।
सोमदत्तले आफूलाई पुनः सम्हाल्दै शान्त स्वरमा भन्यो, अबोध किरात बालिके, यो तिम्रो कुसंस्कारको परिणाम हो कि तिमी हिंसा अहिंसामा भेद जान्दिनौ। त्यसैले तिमी धर्म स्वीकृत हिंस्रक मर्म नबुझेर त्यसको निन्दा गर्छौ र पाश्विक वृत्तिले प्रेरित भएको हिंस्रक पशुको व्यवहारलाई निन्दनीय ठहराउनौ। त्यसैले तिमी गोवधलाई मान्य भन्छौ। उनीहरूकै नजिक वृक्षको छायामुनि पेट भरेर विश्राम गर्दै उघ्राइएको गाईले एकपल्ट बाँ गरी सोमदत्तले स्नेहको स्वरमा भन्यो, कपिला माता। गाई जुरुक्क उठी मानो घर जान प्रस्तुत भएकी छे। आश्रम जान उद्यत भएको सोमदत्तले पनि आफ्नो लौरो टिप्यो। यो देखेर सुम्निमा अत्यन्त दुखित भई। उसलाई लाग्यो आजको कुराले सोमदत्तको चित्त दुखेछ। उसले मनमा नै आफूलाई बेसरी धिक्कारी। एकछिनपछि भनी, सोमदत्त, तिमीले दिक्क मान्यौ, मसँग रिसायौ तिमी। म पनि आज बित्थामा जान्ने भएर तिमीसँग मुख लागेँ। मैले बिराएँ, क्षमा गर्थ्यौ सोमदत्त। भोलिपल्ट भेट हुनासाथ सुम्निमाले भने, सोमदत्त, आज रातभरि मलाई दिक्क लागिरह्यो, तिमी रिसायौ भनेर। आमाले मलाई भन्नुभयो, मेरो उमेरमा त्यस्तै हुन्छ रे स्वास्नी मानिसहरूलाई। मध्यान्हको गर्मीमा रन्किन्छ रे आङ र शुद्धि पनि हराउँछ रे कहिलेकाहीँ। त्यसै भएको थियो क्यारे हिजो मलाई। 14-15 कि पनि भएँ नि त म। यति घतलाग्दो स्वरमा सुम्निमाले आफ्नो कुरा भनेकी थिए कि सोमदत्तको चित्त शान्त भयो। उनीहरू सहज वातावरणमा कुरा गर्न लागे। सोमदत्तको नजिकै कपिला चरिरहेकी थिए। मध्यान्हको घाम वृक्षमुनि पुग्न सकेको थिएन। सोमदत्त वृक्षको फेदमा अडेस लागेर बसेको थियो, घोडामाथि घोडा उपरखुट्टी लगाएर। उसको गोडैनिर घोप्टो परेर कुइनाको भरमा शरीरको अग्रभाग उचाली सुम्निमा पल्टिरहेकी थिए। कुरै कुरामा उसले भने, आमा भन्नुहुन्थ्यो म औधी राम्री छु रे, मेरो जिउ भरिलो छ रे, पेट सुलुक्क पर्या, स्तन पनि ठिक्क ठाउँमा छ रे, होइन त सोमदत्त? सोमदत्तले भन्यो, यस्तो कुरा गर्न हुन्न तिमीले सुम्निमा, यी पाप वचन हुन्। सोमदत्तको अझ नजिक घुस्रिएर सुम्निमाले चकित हुँदै सोधी, कस्तो पाप? सोमदत्तले भन्यो, शरीर पापको खाडल हो र त्यसैको तिमी प्रशंसा गर्छौ सुम्निमा। सुम्निमाले निश्वास फालेर भने, तिमी त जेमा पनि पाप मात्रै देख्छौ। हिंसामा गाईको मासुमा, एका बिहानै ननुहाउनुमा, जप नगर्दामा, अनि राम्रो जिउ हुनुमा। यसरी पापै पापले चारैतिरबाट घेरिएर बस्नुपर्दा तिमीलाई कस्तो शास्ति हुँदो कठै। सुम्निमाको स्वर साह्रै मायालु थियो। एकछिनसम्म चुप्प रहेपछि सोमदत्तले भन्यो, सुम्निमा, तिमी आफ्नो शरीरलाई ढाक्ने गर। सुम्निमा उठेर बसी। उसको पेट र तिघ्रामा धुलो र मसिना खरपात टाँसिएका थिए। लाज माने जस्तो गरी मुन्टो फर्काएर उसले भने, नाइ, मलाई लाज लाग्छ, लुगाले जिउ ढाक्दा अप्ठ्यारो लाग्छ, साँच्चै। सोमदत्तले भन्यो, नाङ्गो हुँदा पो त लाज हुन्छ। सुम्निमाले टाउको हल्लाई भनी, अह, मलाई त सिँगारेको जस्तो लाग्छ, त्यसैले त लाज लाग्छ नि। शिरमा पहिरिएको रातो गुराँसको फुललाई हत्केलाले ऊ अनायस नै छोप्न पुगे, मानौ कुनै लज्जाको स्थल बन्न गएको छ। यसको के उत्तर दियोस् सोमदत्त? मानौ आफैलाई भनेझै गरी मसिनो स्वरमा भन्यो, अज्ञानताको अन्धकार हो यो। यस प्रकार सोमदत्तको जीवन बितिरहेको थियो। वयक्रम अनुसार ऊ युवा भयो र सुम्निमा युवती। सूर्यदत्तले वयप्राप्त पुत्रको तदनुसार उच्चतर शिक्षाको व्यवस्था गरिदिए। वेद, उपनिषद, वेदान्त, दर्शन आदिको कठोर अध्ययनतर्फ सोमदत्त निर्लिप्त भयो। यज्ञ जपादिका नियम र समयमा पनि विस्तार गराइयो। पिताले भने, वत्स, अब तिमी यस्तो कठिन आयुमा प्रवेश गरिरहेका छौ जसमा बाह्य शरीरजनित मोहले ज्ञानलाई व्याप्त गरी तथा सर्वशक्ति सम्पन्नताका साथ मनुष्यको आत्मा उपर आक्रमण गर्दछ। यौवनको यो कठोरतम परीक्षाबाट उत्तीर्ण हुन सक्यो भने परमपद प्राप्तिका तिम्रा मार्ग सुगम हुनेछन्। नत्र अहिलेसम्मको तिम्रो प्रयत्न विफल हुनेछ, तिम्रो तपस्या नष्ट हुनेछ, व्रत खण्डित हुनेछ। तर सोमदत्तलाई स्वयं पनि यसको ज्ञान थियो कि यौवन अत्यन्त कठिन अवस्था हो। अरू किसिमका सम्पूर्ण माया मोहका उपर विजय प्राप्त गर्न सकेका ऋषिमुनिहरू पनि यौवनका वशमा परेर ब्रह्मपदच्युत भएका वृत्तान्त उसले ग्रन्थहरूमा पढेको थियो। उसलाई थाहा थियो काम वासना उपर विजय प्राप्त गर्नु नै महान विजय हो। अतः शरीरको आग्रहलाई निर्मूल पारेर मात्र
त्यो विरत स्थितिमा मानिस पुग्न सक्दछ जहाँ आत्मा परमात्माको भेद शून्य भएर अभेद पद प्राप्त हुन्छ। पिताले सम्झाए, पुत्र अत्यन्त सावधान हुनुपर्छ तिमीले। ब्रह्मचार्यको कठोर कण्टकाकीर्ण मार्गको यात्रा अब तिमी प्रारम्भ गर्छौ। जब जब तिमीलाई दैवी परीक्षाको सामना गर्नुपर्नेछ तब तब केवल यही एउटा कुरा स्मरण गर्नु कि विषय वासना निकृष्ट तत्त्व हो, शरीरको आनन्द विष हो। अतः घोर तपस्याबाट प्राप्त महासागरभन्दा पनि महान आत्मोपलब्धिलाई यसको सूक्ष्म बुँदले विषाक्त बनाइदिन्छ। सोमदत्तलाई धर्मग्रन्थ आदिको पूर्ण अध्ययन थियो। उसले प्राचीन ऋषिमुनिहरूको चरित्रको अध्ययन गर्ने गरेको थियो। त्यसो हुँदा पिताको वचनको सत्यताको प्रमाण उसले आफूले अध्ययन गर्ने गरेका ग्रन्थहरूमा ठाउँ ठाउँमा पाइरहने गरेको थियो। अध्ययनले मात्र के भएर उसको दिन प्रतिदिनको स्वयं अनुभवले पनि अत्यन्त तीव्रताका साथ उसलाई स्पष्ट गर्दै थियो कि यौवनको प्रचण्ड उन्मादको दमन गर्नु यथार्थमा कति कठिन तपस्या हो। समुद्रको ज्वरलाई मानिसले कदाचित आफ्नो हत्केलाले थाम्नै सके पनि सहर्ष सिन्धुको सम्मिलित वेगभन्दा पनि अत्यधिक शक्तिशाली यौवनको वेगवान ज्वरलाई शरीरको समस्त शक्ति लाएर पनि के दमन गर्न सकिएला र मनोबल र तपस्याबाट अर्जित ब्रह्म तेजको अभावमा। यी सबै कुरा सोमदत्तलाई थाहा थियो र त्यसैले बृहत आयोजनाका साथ यम, नियम, निधि ध्यासन आदि योगको अष्टमार्गका अभ्यासमा ऊ संलग्न हुन लाग्यो। यो शरीर रूपी रथमा जोतिएका इन्द्रिय रूपी 5 सवेग अश्वलाई मनरूपी सारथीले वशमा राख्न सक्नुपर्छ, नत्र यसको परिणाम सर्वनाश हो। तसर्थ मनको सारथ्य साधनाको महात्म्य ग्रन्थहरूमा वर्णित छ, दृष्टाश्चयुक्तमिव वाहमेन विद्वान मनोधारयता प्रातमत्त। त्यसैले यौवनको तपस्या उसका लागि चित्तवृत्ति निरोधको योग भएको थियो। सोमदत्तले सुम्निमा बाहेक अरू कुनै वयप्राप्त युवतीलाई नजिकैबाट देख्न पाएको थिएन। त्यसो हुनाले यौवनको विनाश रूपमा केवल सुम्निमा मात्र उसका सामु उपस्थित भइरहन्थे। सानै उमेरमा गाउँ छाडेर आश्रमवासी हुन यहाँ आएको थियो। गाउँमा पनि उसले मातापिता बाहेक अरू कसैको सहवास पाएको थिएन। धेरै वर्ष पहिले अरण्यवासी किरात बिल्लाहरूको सभामा उपस्थित भएका नारीहरूको पृथक पृथक अनुहार उसको स्मृतिमा अड्न सकेको थिएन। नारीत्व समूहमा प्रत्येकको व्यक्तिगत मुखडा एकाकार भएर लिपिएको थियो। त्यसैले यौवनको मतप्लावित चाञ्चल्यका साथ सदा सर्वदा सुम्निमाको चित्र नै उसको मनमा उदय हुन्थ्यो। ऊ कहिले सोच्थ्यो पनि कहीँ सुम्निमा नै कुनै ईर्ष्यावान देवताले उसको परीक्षार्थ पठाएको मोहरूप त होइन। जति जति उसको मन सुम्निमातिर आकृष्ट हुन्थ्यो उति उति ऊ आफ्नो तपस्याको समावधि र कठोरता पनि बढाउँदै लग्थ्यो। दिउँसो कौशिकी तटमा उनीहरूको भेटघाट त हुन्थ्यो, तर पहिलेको जस्तो कुराकानी भन्ने गर्दैनथ्यो। सोमदत्त आफ्नो तपस्याको प्रयोग गर्दै ध्यानलाई बाह्य जगतबाट खिच्दै आत्मान्तरमा बाँधेर राख्ने प्रयत्न गर्थ्यो। त्यसैले धेरैजसो ऊ टोलाएको हुन्थ्यो। सुम्निमा मनमा नै भन्थे, के भएको हो आजकाल सोमदत्तलाई? तर उसलाई लाग्थ्यो ऊ आफै पनि पहिलेकी जस्ती चञ्चल र वाचाल छैन। ऊ स्वयं पनि त कुरा गर्ने प्रयोजन देख्दिनथी। उसलाई लाग्थ्यो मन भरिपूर्ण भएपछि शब्द निरर्थक हुँदो रहेछ। ऊ पनि टोलाएर बस्थे। कहिलेकाहीँ कुरा भइहाल्यो भने पनि त्यसमा पहिलेको जस्तो बहसको उत्तेजना हुँदैनथ्यो। दुवै आफ्ना आफ्ना कुरा भन्थे, तर एउटाले अर्कोलाई मनाउने ढिपी लिँदैनथे। त्यसो त पहिले पनि सोमदत्त ढिपी गर्दैनथ्यो। धेरैजसो सुम्निमाकै ढिपी हुन्थ्यो, तर अचेल उसले पनि ढिपी गर्न छाडिदिएकी थिए। एक दिन सोमदत्तलाई ध्यानमग्न भए जस्तो देखेर अनि आफूलाई पनि धेरै बेरसम्म टोलाएर बसिरहेको पाएर सुम्निमाले सोधी, सोमदत्त, आजकल किन हामी पहिले पहिलेको जस्तो कुरा गर्दैनौ? किन? यस्तो लाग्छ कि तिम्रो र मेरो बिचमा एउटा ठुलो पहाड धुमधुम्ती उभिएको छ। किन? सोमदत्तले भन्यो, शान्ति सत्यको स्वर हो। यति मात्र भनेर ऊ चुप्प लाग्यो। सुम्निमाले सोधी, सत्य के हो नि? आत्मा। सुम्निमाको अन्तर्हृदयमा आनन्दको सानो लहर त्यसै त्यसै नाच्न उफ्रिन लाग्यो। कोमल स्वरमा उसले भनी, त्यसो भए तिम्रो आजकालको शान्ति पनि मेरै जस्तै आत्माको स्वर हो त?
एकछिनसम्म दुवै मौन रहे। सुम्निमाले गदगद हुँदै आफैलाई सोधे जस्तो गरेर परितृप्तिका दीर्घ उच्छाङ्गवास सँगसँगै भनी, त्यसो भए मेरो पनि आत्मा रे, होइन त सोमदत्त? तिमी मलाई पहिले पहिले जुन आत्मा भनेर सम्झाउने गर्थ्यौ, मेरो पनि त्यस्तै आत्मा रहेछ यो भित्र? यति भन्दै उसले नाङ्गो छातीमा दुवै हात राखी र लामो सास फाली। सोमदत्तले उत्तर दिएन। एकछिनपछि लाठो टिपेर ऊ उठ्यो अनि भन्यो, अब म आश्रम फर्किन्छु। यति चाँडै? आहत आग्रहमा सुम्निमाले प्रश्नको रूपमा एउटा निश्वास छाडी। सोमदत्त असमयमै आश्रम फर्क्यो। गाईको तात्कालिक सेवा समाप्त गरी आश्रमको केही पूर्वको उपवनमा गयो र एउटा विशाल सालवृक्ष मुनि पद्मासन बाँधेर समाधिस्थ भयो। अचेल समय समयमा यसरी नै ऊ समाधिमा लीन हुने गर्थ्यो, दुवै अन्तर्चक्षुलाई निम्न ललाटको मध्यबिन्दुमा केन्द्रित गरेर निश्चल भावमा ऊ धेरै समयसम्म बसिरह्यो। त्यसो गर्नाले चक्षुजनित विकारको मोचन हुन्थ्यो र इन्द्रियको चञ्चलताको शमन। वृद्ध सूर्यदत्त र उनकी वृद्धा पत्नी पुत्रको यो प्रयोग देखेर अत्यन्त सन्तोष मान्दथे। तर सोमदत्तले आफूलाई जतिसुकै यो क्रियामा संलग्न राखे पनि यौवनको चञ्चलताको दमन केवल क्षणिक मात्र हुन्थ्यो। आसनबाट उठ्नासाथ उसको मानसपटमा सुम्निमा उपस्थित हुन्थे। कहिले कहिले परास्त भएर अत्यन्त दीन स्वरमा सोमदत्त पुकारा गर्थ्यो, हे प्रभु, यो दासनुदास उप किन कृपा दृष्टि नराखेको? कामरूपी ग्रहले यो भक्त ग्रसित छ। हे गजमोचक विष्णु! यस प्रकार भक्तिको आवेगमा हुन गएका परिप्लावित नेत्र र करुणाद्र वाणीमा ऊ वन्दना गर्थ्यो। उसलाई भक्ति मार्गको पनि पर्याप्त अध्ययन थियो। भन्थ्यो, हे परमप्रभु, किन अझै देवप्रसाद मेरो लागि अद्रेय छ? के मेरो भक्तिमा अझै न्यूनता नै छ? एउटा कुराको भने उसलाई सन्तोष थियो। सुम्निमासँग साक्षात्कार हुँदा उसको विकारयुक्त मन अनायस नै परिष्कृत र संयममा रहन्थ्यो। उसँग साक्षात्कार हुँदा सोमदत्तलाई कहिले पनि त्यस्तो अन्तर्पीडाको बोध हुँदैनथ्यो जस्तो उसको परोक्षमा उसलाई हुने गर्थ्यो। मानौ शरीरको समीप्यको सूक्ष्म सन्तोषले नै पनि उसको मन स्थिर हुन गएको छ। आफ्नो दृष्टिबाट ओझेल हुँदा उसको मन असंयत हुन्थ्यो। मानौ मनभित्र सुम्निमाको छापा बाहेक अरू केही पनि निवास गर्दैन। के सोमदत्त यो सोचेर सन्तोष गर्न सक्ला कि मन असंयमी भए पनि इन्द्रियहरूलाई त उसले संयममा राख्न सकेको रहेछ? ब्रह्मचार्य इन्द्रिय दमन त अवश्य नै हो, तर साथै यो काम वासनाको निर्मूलन पनि हो। घोडा बसमा त आए, तर सारथी नि। यो सानो सन्तोष पनि एउटा सोमदत्तको खोसियो एक दिव प्रहरमा। ऊ सधैँ जस्तो आश्रमबाट कपिला गाईलाई लिएर कोशी तटमा आएको थियो। सुम्निमा पहिलेदेखि नै उसलाई पर्खिरहेकी थिए। धेरै दिनपछि उसमा पहिले पहिलेकै जस्तो चञ्चलताको आभास थियो। उसका आँखा क्रीडाका कौतुकतामा अस्थिर थिए। त्यतातिर सोमदत्तको ध्यान थिएन। आजकल उसलाई शरीर र मनको पार्थक्य र त्यसबाट उत्पन्न हुने भिन्न प्रकारका विकारको रूपमा विश्लेषण, निरूपण तथा तिनलाई दमन गर्नेतर्फ मात्र ध्यान रहन्थ्यो। यस प्रकारको चिन्तनले उसको वाणीमा तदनुरूप गम्भीरता आएको थियो। सुम्निमा भने त्यस दिन पहाडी निर्झरिणी सदृश्य लहराइरहेकी थिए। हृदयभित्र अट्न नसकेको चपल भङ्गिमाताको साथ नर्तन गर्दै ध्वनिमय आनन्दमा उल्लसित हुँदै थर्किरहेकी थिए। कहिले दगुर्दै बालुवामा पुग्थे र त्यहीँबाट केही कम्पित स्वरले बोलाउँथे, सोमदत्त, आउ न सोम। र कहिले चाहिँ दुगुर्दै सोमदत्तकै छेउमा आएर कानमा साउती गरे झैँ कलिलो स्वरमा भन्थे, सोमदत्त, सोमदत्त। उसको कपालको गन्ध सोमदत्तको कानमा पुग्थ्यो र शिर हल्लाएर त्यो गन्धलाई झार्न खोज्थ्यो। यो के क्रीडा गरेकी सुम्निमा? भुइँमा कुर्कुच्चा गाडेर त्यसैको धुरीमा सुम्निमा फनन्न घुमी अनि भनी, आज म आफूभित्र आफै नअटाएकी छु सोमदत्त। मेरो यो जिउले अब आनन्दको बोझ खप्न सक्दैन। त्यसैले त यो काँपेको छ, सिरिङ सिरिङ गर्छ मेरो जिउ। किन किन आज यो जिउले ठुलो सुख पाए जस्तो लागेको छ मलाई। त्यसैले मलाई यस्तो भएको आज। सोमदत्तले एकदम शान्त मुद्रामा भन्यो, आनन्दको सन्धान शरीरभन्दा बाहिरको खोजी हो। सुम्निमाले भनी, अह, यी सबै कुरा नगर आज। यति भनेर श्वेत हँसिनीको नर्तन चालले ऊ नदी किनारामा पुगी
र पानीभित्र पसेर जलक्रीडा गर्न लागि। वृक्षमुनि बसेर सोमदत्त यो दृश्य हेरिरहेको थियो। मध्यान्हको सूर्यको आँखा तिरमिराउने ज्योति नदी तटको बालुवामा परेर विकीर्ण हुँदै सारा जगतलाई उद्भासित गर्दै थियो। सघन जङ्गलभित्र समेत त्यो असमान रूप प्रवेश गरेर त्यहाँको सघन हिरतीलाई पातलो तरलतामा परिणत गरिरहेको थियो। लाग्थ्यो हरियो तिरस्कीकरणभित्र एउटा अर्कै प्रकाशमान लोक जीवित रहेको छ। कोशी नदी पनि आफ्नो अशान्त वक्षमा त्यो असमान लोकलाई धारण गर्दै बहिरहेको थिइन्। जलको प्रवाह आघात नदीभित्र दृढताका साथ अडेका विशाल शिलाखण्डहरूमा पछारिएर लक्ष्य खण्ड हुँदै चूर्ण भएका ज्योतिमुक्त आकाशमा छरिन्थे। नदीको कलकल ध्वनिले रहस्यको संवादलाई अनन्तको कानमा पोखिरहेको थियो। अरू चराचर तन्द्रामग्न स्तब्ध र शान्त थियो। वृक्षको पातमा उफ्रिरहेका फिस्टाको चपलता पनि निष्प्रयोजनीय लाग्दैनथ्यो मध्यान्हको त्यो रहस्यमय स्तब्धतामा। उसको ध्यान बराबर हरियो पातको सिङ्गालमा कलिला हाँगा उपर फुत्त फुत्त गर्दै उफ्रिँदै रमाइलो गरिरहेका एक जोडी फिस्टामा गइरहेको थियो र साथै सुम्निमातिर पनि बारम्बार उसको ध्यान आकृष्ट भइरहेको थियो। ऊ तट नजिकै जलभित्र आनन्दको तरङ्गित लोकको सृष्टि गरिरहेकी थिए। वनको मध्यबाट कुनै एउटा अदृश्य चराको तिखो कुजन ध्वनित भयो। कुहुँ कुहुँ। सोमदत्तको विचार श्रृङ्खला हठात भङ्ग भयो। उसलाई लाग्यो स्तब्धता तरङ्गित भएको छ चारैतिर। जसलाई उसले विराट शून्यता भनेको थियो त्यो आन्दोलित समुद्र जस्तो तरङ्गित हुँदै चञ्चल भएर उठ्यो केवल एउटा नगण्य पक्षीको कुजनले। त्यो ध्वनि तरङ्गले सोमदत्तलाई पनि स्पर्श गर्यो। उसको शरीर अचानक काँप्यो। उसको तपग्रिस काखमा सिहरन भयो र बिस्तार बिस्तार विराटताको लोक उसका सामुन्ने नै बिलाउँदै सेलायो। अनुभवको मुठीमा केवल उसको दुर्लभ शरीरको सिहरन मात्र रहन गयो। के यो मोह त होइन? आँखामा लाग्न लागेको यो जालो के निन्द्रामग्न चराको आँखामा लागेको जस्तो होइन? यो के हो उसका सम्मुख उभिएको? के यो उसको मनोलोकको चित्र त होइन जो अहिले उसको आँखा अगाडि उपस्थित भइरहेछ तन्द्राको छलमा? यो के ध्वनि हो उसलाई सम्बोधन गर्दै उसको कानमा परिरहेको छ? सायद ऊ निदाएछ। उसको असंयमित मनले यहाँ पनि कौतुक प्रारम्भ गर्यो होला। त्यही बेला उसले तड्कारो स्वर सुन्यो सुम्निमाको। सोमदत्त, कहाँ पुगेका छौ तिमी? देख्दैनौ मलाई? म यहीँ त छु नि। निसन्देह सुम्निमा उसका सामुनै उभिएकी थिए। सोमदत्तले सुम्निमालाई हठात पहिलो पटक देखे जस्तो चकित दृष्टिले हेऱ्यो। ऊ सहर्ष सूर्यको प्रखरताका साथ उसका सम्मुख उभिएकी थिए। यौवनको चरम अवस्थामा केही कालका लागि शरीरले पाउने प्रखरताका साथ। सोमदत्तले देख्यो मनको रचना मात्र होइन यो। छलद्वारा उसको पटलमा विकारको भावबाट निर्मित हुन गएको फुस्साको चित्र पनि होइन यो। यो त स्थूल पार्थिवताका साथ उसको आँखा अगाडि खडा छ र टाढा नै उभिएको भए पनि उसको शरीरलाई यसले वेगका साथ हल्लाइरहेको छ। आँधीले वृक्षलाई लछार्दै हल्लाए जस्तो। इन्द्रियका पाँचै वेगवान असंयमी भएर हिनहिनाइरहेका थिए नाथ्रो फुलाएर टापलाई भुइँमा बजार्दै। मनको सारथी तप साधनाको रासलाई आफ्नो सम्पूर्ण शक्तिका साथ खिचिरहेको थियो। दाँत पिन्दै परिश्रमले रातो मुख पार्दै ललाटमा स्वेद बिन्दु तल्काउँदै। सोमदत्तको यस्तो अवस्था देखेर सुम्निमा घबराई। चिन्तावहल स्वरमा उसले सोधी, सोमदत्त, के भयो तिमीलाई? किन यसरी अनुहार बिगारेको? सोमदत्तले श्वास साध्दै उत्तर दियो, इन्द्रियका अनियन्त्रित 5 अश्व छन्। असंयमी, असंस्कृत, दुर्दान्त, पाशविक। साधनाको लक्ष्य नै तिनलाई निपुण अश्वारोहीले गरे जस्तो नियन्त्रणमा राख्नु हो। स्वयं सोमदत्तलाई नै लाग्यो सुम्निमाको प्रश्नको उत्तर होइन यो। सुम्निमाले भने, तिम्रा अनौठा कुरा हुन् नि, र आज त झन् तिम्रा सबै कुरा अनौठा खालका भइरहेछन्। हो, आज सोमदत्तले अनुभव गर्यो उसको शरीरसम्म पनि आफ्नो नियन्त्रणमा रहेनछ। सुम्निमाको नग्न सुन्दर शरीरको आकर्षणलाई सहन नसक्ने रहेछ। यो कृष्देहमा कत्रो शक्ति सम्पन्नता कि विश्वका महान तत्त्वका उपर, उसका ज्ञान विज्ञान र तप साधनाका उपर त्यो अझै अधिष्ठित हुन खोज्दछ सर्वोपरि भएर। उसलाई ब्रह्मचारी सुखदेवको स्मरण भयो, जसलाई एकपल्ट अवश्य नै यस्तै भएको हुँदो हो।
प्राचीन कालमा के सुम्निमा पहिलेकी देवसभाकी शोभामयी रूपराशि त होइन? के यो कौशिकी तटमा शरीर र आत्माको सनातन नाटकको अभिनय हुन लागेको त होइन? आफ्नो आफ्नो पक्षका पात्र सोमदत्त र सुम्निमाका रूपमा प्रकृतिको अनन्त आँखाले हेरिने नाटक हुन लागेको त होइन आज? सोमदत्तले दृढताका साथ मुट्ठी बाँध्यो र मनमा नै सङ्कल्प गर्यो, म आफ्नो लक्ष्यलाई शिथिल हुन दिन्न। यस सङ्कल्पका साथ उसमा किञ्चित संयमको सञ्चार भयो। उसले संयत भएर भन्यो, जाऊ जाऊ सुम्निमा, तिमी मेरो आँखा अगाडि नपर। जाऊ, तिमी अदृश्य हो मेरो दृष्टिबाट। सुम्निमा एकदम वाल्ल परी। किन, मैले के बिराएँ सोमदत्त? तिम्रो शरीर मेरो आत्माको विकासमा बाधक छ। उसले कुरो बुझी, ओठलाई वक्र पारेर कर्के आँखाले हेर्दै नखराका साथ अचम्म मानेजे गरी भनी, तर यदि तिम्रो आत्मा नै शरीरका विकासका लागि छेकबार हुन गएको छ भने नि? आत्मा नित्य छ, शरीर क्षणभङ्गुर। त्यसैले नित्यको सेवन गर्नुपर्छ र अनित्यको त्याग। कुन्नी, मैले तिम्रो कुरो बुझेँ कि बुझिन थाहा छैन, तर म तिम्रो भाकामा भन्छु, नरिसाउ नि सोमदत्त। तिमीले भनेको यही होइन? आत्मा कहिले मर्दैन, जुगजुगन्तरसम्म यो आकाश छौन्जेलसम्म रहिरहने कुरा हो। तर यो शरीर चाहिँ मर्छ, केही छिन मात्र रहन्छ। त्यसैले तिमी के भन्छौ भने एकछिन मात्रै रहने शरीरले भनेको कुरा मान्नुहुन्न। सधैँभरि रहिरहने हामी भित्रको आत्मालाई सफा सुग्घर राख्नुपर्छ, यही होइन तिमीले भन्या? अब म भन्छु, यो शरीर चाँडै नै मर्ने हुनाले, यसलाई चाँडै नै छाड्नुपर्ने हुनाले यसको झन् बढ्ता हेरचाह गर्नुपर्ने होइन र? जुगजुगान्तरसम्म सधैँभरि रहिरहने कुरोलाई जोगाएर राख्नका लागि के काम हेरचाह गरिरहनु पर्यो र? त्यो त सधैँभरि छँदैछ नि। रक्षे नहुनेलाई पो रक्षे गर्नुपर्छ। त्यसैले मेरो कुरा मान सोम, तिमी जसलाई अनित्य भन्छौ त्यसकै रक्षा गर। नित्य भन्ने त आफै जोगिएको छ। आत्मा हिमाल जस्तो अटल छ, सदा स्थायी। शरीर फुल जस्तो राम्रो छ, एकछिन बास सरेर झर्ने। आत्माको आनन्द टुङ्गिन्छ, त्यसैले अनन्त आनन्दको प्राप्ति जीवनको लक्ष्य हो। त्यसैले सकिने आनन्दलाई भोगिहाल्नुपर्छ। अनन्त आनन्दलाई छाडेर को मूढ व्यक्ति क्षणिक सुखको पछि लाग्ला र? जुग जुगसँग भइरहने आनन्द अत्यन्त ठुलो शास्ति हो, त्यसबाट कबै उम्किन सकिन्न। एकछिन रहने सुख नै ठुलो आनन्द हो, त्यो एकछिनमा नै सकिन्छ। त्यसैले आत्मा कहिले ननिभ्ने सहर्ष सूर्य हो, शरीर चाहिँ अँध्यारोमा निभि निभिरहने दियो हो। ननिभ्ने सहर्ष सूर्यको आलोक आत्मसेवन हो। सधैँ टल्किरहने सूर्यको उज्यालोमा आँखा उगारिरहनु पर्ने शास्त्रीले अँध्यारोमा निभ्ने दियोको मधुरो उज्यालोलाई कता हो कता ठुलो ठाउँमा राखेको छ। प्राचीन कालमा सुखदेव र रम्भाको पनि यस्तै संवाद भएको हुँदो हो। फरक यति मात्रै थियो कि सुम्निमा अज्ञानताको अन्धकारले द्वन्द्वहीन भएर विश्वासको बाणी झिकिरहेकी थिए भने प्राचीन कालमा रम्भालाई यस्तो भएको थिएन होला। किनभने ऊ अरूबाट खटिएर आएकी एउटी अप्सरा थिए, जसलाई निश्चय नै अज्ञानताको आत्मविश्वास थिएन होला। र सोमदत्तलाई पनि अहिलेको अनुभवबाट उसको आफ्नो आस्था त्यस्तै द्वन्द्वमय भइरहेको थियो, जुन अवस्था सुखदेव मुनिलाई पर्न गएको थिएन होला। सोमदत्तलाई बीचबीचमा लाग्थ्यो ऊ अनुभवले समर्थन नगरेको तर्कलाई केवल कोरा बुद्धिको बलमा सुम्निमा सामु प्रस्तुत गरिरहेको छ। त्यसैले उसको मन विचलित हुन्थ्यो। उसलाई आफ्नो आस्थाको द्वन्द्व आफ्नै अपूर्ण तपस्याको परिणाम हो भन्ने लाग्थ्यो। अज्ञानले व्याप्त नारी भने दृढतापूर्वक स्थापित गरिरहेकी थिए आफूलाई, र ऊ चाहिँ ज्ञानबाट व्याप्त हुन सकेको रहेनछ। यस प्रकारको संवाद कुन्नी कति बेरसम्म चलिरह्यो। सोमदत्तलाई बीचबीचमा अन्धकारले छोपे जस्तो हुन्थ्यो। गहिरो अन्धकारमा उसको शरीर एकाएक डुबे जस्तो लाग्थ्यो, मानौ कुनै गहिरो शीतल तललाई स्पर्श गरेर उपलब्धिमा केवल कम्पन मात्र प्राप्त भए चाहिँ उसको शरीर बराबर काँपिरहन्थ्यो। सुम्निमा चाहिँ त्यही दुर्बल क्षणमा उसका उपर आघातमाथि आघात गर्दै जान्थे। सोमदत्त, हेर मलाई, यो प्रकृतिको सुन्दरताको माझमा उभिएकी हेर। अनि फेरि कुर्कुच्चाको धुरीमा ऊ फन्न फनन्न घुम्थे। सुम्निमाको पुरा शरीर सोमदत्तको अन्तर्हृदयमा एकपलका निम्ति झलमलाएर नाच्थ्यो र उसलाई लाग्थ्यो
कि त्यो किराँती युवतीको शरीर पूर्ण मादकताले भरिएर रिङ्गिएको छ। तत्कालै पुनः संयममा आएर उसले भन्यो, यो पापमय दृश्यलाई हटाऊ मेरो दृष्टिबाट। सुम्निमा आज अत्यन्त कौतुकमय भएकी थिए। त्यसैले परिहास गर्दै, शरीरलाई बङ्गिम पार्दै, आँखालाई एकपल्ट चारैतिर केही खोजेको नक्कल गरेको भान गर्दै उसले भनी, कहाँ छ पाप? खोइ त, केही देख्दिनँ म। तर फेरि उति नै खेर सोमदत्तको अनुहारको विकृतिलाई लक्ष्य गरेर भनी, सोमदत्त, तिमीलाई ज्वरो आएको छ? सोमदत्तले अकारण नै दृढताका साथ 4-5 पटक शिर हल्लायो र भन्यो, छैन म बिरामी, म स्वस्थ छु। र अलिक स्वर चड्का गरेर फेरि थप्यो, सुम्निमा, म भन्दैछु, यो तिम्रो शरीर पापरूप हो, विष हो, फोहोर हो, हटाऊ मेरो अगाडिबाट यो नर्कलाई। सुम्निमाको मानलाई ठुलो आघात पायो। उसलाई आफ्नो शरीरको ठुलो अभिमान थियो र त्यो शरीर आज विशेष रूपले उल्लसित भइरहेको थियो। सुम्निमाको अर्धचेतनमा आमाहरूका प्रशंसाका शब्द गुन्जिरहेका थिए। सुम्निमाले असाध्य राम्रो जिउ पाएकी छ। तर अहिले यही गर्वको विषयलाई हेला गर्दै सोमदत्तले भन्यो, नर्क हो तिम्रो शरीर। उसले आवेशमा भने, तिमीमा नै कतै नर्कले वास गरेको छ, त्यसैले तिम्रो आँखाबाट त्यही नर्क जहिले पनि च्याइरहन्छ। तिमी प्रकृतिबाट बनोटलाई बिगारेर आफूसित डरलाग्दो रित्तो खाडल बनाउँदैछौ र त्यही प्रकृतिलाई धपाएर निकालिदिएपछि बन्न गएको रित्तो खाल्टोमा तिम्रो पाप जन्मिरहेछ। प्रकृतिलाई हेला गरेर तिमी भन्छौ धर्म मौलाउँछ। यो तिम्रो झुटो सोचाइ हो। सोमदत्तले सुम्निमाको कुराबाट पुनः केही तेज प्राप्त गरेर उत्तर दियो, धर्म प्रकृति या स्वभावबाट उचा उठ्ने प्रयासको संज्ञा हो। तिमी जसलाई प्रकृतिबाट शून्य भएको चेष्टा भन्छौ त्यो प्रकृतिभन्दा माथि उठेको लक्षण हो। मानिस स्वभाव र प्रकृतिमा सीमित रहन चाहँदैन। ऊ त्यो सांसारिक बन्धनबाट मुक्त भएर गगन बिहारी हुन चाहन्छ। सुम्निमाले आवेगमै भनी, मर्माहत भएर, तिमी शरीरलाई त्यागेर झुटोलाई अँगालिरहेका छौ। धर्म झुटाको शून्य आकाशमा झुट पखेटा फडफडाइरहेका एउटा झुटो चरो हो। सुम्निमा कुन्नी अरू के भन्दै थिए कि उसको दृष्टि आँखा चिम्लदै मुट्ठी कसेर रातो मुख लगाएको त्यस्तो निरीह सोमदत्तका उप पर्यो, जो सिंहको अगाडि संज्ञा शून्य भई निश्चल भएर आत्मसमर्पण गरिरहेको काँतर पशु जस्तो देखिएको थियो। सुम्निमाले भने, सोमदत्त, सोमदत्त। सोमदत्तले उत्तर दिएन। ऊ एकदम निश्चल थियो। उसको दुब्लो अनुहारमा श्वेतकण टल्किन लाग्यो र गलाका नसा पुष्ट भएर तन्किए। सुम्निमाले व्यग्र भएर उसलाई सहारा दिँदै उसको शिर आफ्नो वक्षमा राखी र कपाल सुमसुम्याउन लागी। सोमदत्तले मसिनो स्वरमा भन्यो, मलाई स्पर्श नगर। सुम्निमा पुनः मर्माहत भई उसले बिस्तारै सोमदत्तको शिरलाई आफ्नो छातीबाट हटाई र ठिङ्ग उभि। सोमदत्तले आँखा उकार्यो। सुम्निमा अगाडि नै थिए। उसको शरीर किञ्चित बपुमान। सोमदत्तले मसिनो स्वरमा आग्रह गर्यो, सुम्निमा, मेरो समीप नआऊ। सुम्निमाले विकलताको ठूलो चोटमा नारीत्वको तमाम अभिमानलाई बटुलेर भने, हुन्छ सोमदत्त, म तिम्रो नजिक कहिले पनि आउने छैन। यति भनेर बहुतै दृढताका साथ ऊ फनक्क फर्की र उत्तरतिर लागि। सोमदत्तले केही वर्षसम्म उसको शरीरको पृष्ठभाग थामिन लागेको पिङ जस्तो हल्लिँदै नदीको तटमा लोप हुँदै गइरहेको देख्यो। उसको पुष्ट काञ्चन स्कन्दन प्रदेशमा कालो केश राशि लहर उछाल्दै थियो। त्यो काञ्चन प्रभा किरातबाला देख्दा देख्दै वनमा लोप भई। थाके जस्तो भई बिस्तारै सोमदत्तले लाठो टिप्यो अनि क्षीण स्वरमा बोलायो, कपिला माता, हिँड, अब आश्रम फर्कौं। अत्यन्त शिथिल भएर ऊ आश्रम पुग्यो। मानव अकस्मात ऊ एउटा जीर्ण रोगी हुन गएको छ। देहमा शक्ति किञ्चित मात्र पनि थिएन। पुत्रलाई त्यस्तो दीन अवस्थामा शिथिल पग बढाउँदै बिस्तार बिस्तार आइरहेको देखेर सोमदत्तकी माताले चिन्ताको स्वरमा भनिन्, के भो सोमदत्तलाई? वन जङ्गलको कुनै हिंस्रक जन्तुले त आहत गरेन पुत्रलाई? सूर्यदत्त पनि कुटीबाट निस्के। पुत्रको अवस्था देखेर उनले व्यग्रातुर भई सोधे, के भो पुत्र तिमीलाई? वन पर्वतको कुनै अज्ञात गर्तमा त परेनौ तिमी? असावधानीले विचरण गर्दा शरीर हताहट त छैन? मातापिताको समीप पुगेर दिनबाडीमा सोमदत्तले भन्यो, मेरो तपस्या अझै अपूर्ण छ। म यही क्षण यस आश्रमलाई त्यागेर
कठोर त व्रतमा लाग्छु। पितामातासँग आशीर्वाद र बिदा लिनका लागि मात्र म अहिले यहाँ उपस्थित भएको हुँ। यति भनेर उसले झुकेर दुवैको चरण स्पर्श गर्यो र सन्ध्याको अन्धकारमा वनप्रान्तको बाटो प्रस्थान गर्यो, अश्रुमय मातापितालाई विमूढ अवस्थामा उभिएकै छाडेर। साँझतिर सुम्निमा पनि आफ्नो गाउँमा पुगी। उसकी आमाले छोरीको अनुहार देखेर चिन्ताले सोधी, के भयो सुम्निमा तँलाई? अहिलेसम्म नारीको मानले कुनै उपायद्वारा संयममा राखेको आँसुको बाँध आमाको वचनले एक्कासी टुट्न गयो। सुम्निमा रुन लागि। बिजुवा घरबाट आँगनमा निस्क्यो र छोरीले रोएको देखेर विस्मित हुँदै सोध्यो, किन यसो गरेकी सुम्निमा? कसले के गर्यो तँलाई? आमाले भने, तेरो यो उमेरमा वनजङ्गल त्यसै एक्लै चहार्दा वायु देउ लाग्छ भनेर त तँलाई भन्दै थिएँ म। झन् कोसीको किनारतिर त एक्लै जानै हुन्न तरुणीले। बाले भन्यो, सुम्निमाको उमेर पुग्यो, अहिलेसम्म त उसले दुलहा खोज्नुपर्ने। आमाले सोधी, सुम्निमा तेरो कोही तरुणा साथी छैनन् यो गाउँमा? किन नखोजे कि? सुम्निमाले रोन्चे स्वरमा भनी, मैले गाउँको कुनै तरुण केटोलाई चिनेकी छैन, आश्रमको सोमदत्त बाहेक। आमाले मायाको हातले युवती छोरीको शिर सुमसुम्याई। सुम्निमा बलिन्द्र आँसु झार्दै घुक्क घुक्क रुन थाली। धन्दा नमान सुम्निमा, आमाले आश्वासनको स्वरमा भनी, कोही पनि किराती केटो तँलाई पाएर भाग्यमानी नै ठान्नेछ। तैँले हुन्छ मात्र भन्नुपर्छ। हेर, यो तेरो कलकलाउँदो शरीर। आमाले सुम्निमाको शरीरलाई मायाको हातले सुमसुम्याउन लागि।